जस्तो अहिलेको जुन कन्डिसन छ, यो पोलिटिकल डिस्प्युटलाई छोडेर सर्वोच्च अदालतमा गएर मुद्दा हाल्ने क्रमलाई छोडेर अहिले हुन्छ नि दुई तिन महिना चाहिँ अब निर्वाचनलाई पनि छोडिदिउँ सर, यो दुई तिन महिना चाहिँ सबै पार्टी एक भएर कोभिडसँग कसरी लड्ने र जनतालाई कसरी राहत दिने भन्नेतिर लाग्न सकिन्न सर? पुरै सहमत छु, हामीले गराउनु त्यही खोज्या हो। प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावको घोषणा गर्ने अवैधानिक काम नगर्नुभएको त हामी यसमा तानिन्नथ्यौँ नि त। हामी त उहाँसँग के भन्दाखेरि वी हेड स्टेट कोर्स, हामी अपोजिसन हौ तर सरकारलाई काम गरिदिनुपर्छ, सरकारले खोपको प्रबन्ध गर्ने, सरकारले औषधिको प्रबन्ध गर्ने, सरकारले दुःखमा परेको नेपालीलाई फिर्ता ल्याउने प्रबन्ध गर्ने, त्यसमा हामीले के सहयोग गर्नुपर्छ सहयोग गर्छौँ भने अघिल्लो वर्ष हामीले के भन्दाखेरि पार्टीबाट पनि के अरे फन्ड ठुलै फन्ड पनि के भन्दाखेरि कन्ट्रिब्युट गऱ्यौँ, त्यो गर्न हामी तयार थियौँ। तर एकाएक संसद पनि विघटन सबै चिज गएपछि त अब के गर्ने त? सबै नेताहरू, नेपालका सबै नेताहरू चाहिँ करप्टेड छन्। क्यान वी टेल सर 90% पोलिटिसियन्स आर करप्टेड इन नेपाल? थुप्रो मान्छेहरू तपाईँले सोचेभन्दा धेरै ठुलो संख्यामा। मतलब कति सर? 60-50? एउटा टप एचलनमा हु ह्याभ फेस अगाडि दुनियाँको अगाडि देखिँदाखेरि यही मान्छे हो भने त्यसले गरेको हरेक मान्छेले देखाएर कस्तो लाग्छ, यसले यसो गरेर यसको वरिपरि त्यसो गराउने मान्छे होला नि भने जस्तो लाग्छ।